नेपाल सरकार र राहत शिक्षकहरू बीच सहमति आन्दोलन भयो फिर्ता। ठगीको आरोपमा अनमोल केसी परिपक्राउ। प्रहरीले बोलाउँदा अनमोल केसीले भनेका थिए, म आउँदिन, जे गर्न सक्नुहुन्छ गरी हुन्छ। हिरासतकै अवस्थामा अस्वस्थ भएपछि अभिनेता अनमोल केसी अस्पताल भर्ना। प्रधानमन्त्रीको चीन भ्रमण पूर्ण रूपमा सफल भएको सल्लाहकार आचार्यको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किँदै। केपी शर्मा ओलीको आक्रामक अभिव्यक्ति। गठबन्धन देशको पिलो हो, जनताको पीडा हो। यो सरकार रहनु देशका लागि दुर्भाग्य भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। कोशी प्रदेशमा मध्यावधि चुनाव भयो भनी नेकपा एमाले बहुमत ल्याउने केपी शर्मा ओलीको दाबी। पुराना दललाई रवि लामिछानेले भने, तपाईहरूले मिसन 2084 साल भनेको फिटिक्कै सुहाएन, अब पनि सुध्रिनुहोस्। सल्यानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 14 जना गम्भीर घाइते। नेकपा एमालेको बागमती प्रदेश अध्यक्षमा ढुङ्गेल, सचिवमा सिलवाल भए निर्वाचित। पूर्वाधार विकास र समृद्धि सहकार्यमा प्राथमिकता छ भन्ने चीनको सन्देश पाएका छौँ। परराष्ट्र मन्त्री एनपी साउद। मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलद्वारा विश्व रेकर्ड कायम। आगामी निर्वाचनमा नेकपा एमालेलाई बहुमतका साथ विजय गराउनु पर्ने अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्रीले चीनसँग चुच्चे नक्साबारे कुरा नउठाउनु गम्भीर भएको राष्ट्रिय जनमोर्चाको भनाई। दोलखाका नाका हुँदै सुन तस्करी, थप 3 केजी सुन बरामद। देश र जनताको हितका निमित्त नेकपा एस अग्रपन्थीमा उभिएको माधव कुमार नेपालको भनाई। दरबन्दी यथावत रहे, स्वास्थ्यकर्मीमाथिको आक्रमण नरोकिने स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। एमसिसीकी प्रमुख कार्यकारी अधिकृत एलिसा नेपाल आउँदै के छन् कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। गठबन्धन सरकार अपराधी र तस्करहरूको संरक्षणको रूपमा देखिएको केपी शर्मा ओलीको गम्भीर आरोप। 19औं एसियाडमा नेपाली पब्जी टोली सेमी फाइनलमा र सरकारले टोपबहादुर रायमाझीलाई प्रतिशोध साधेर जेलमा हालेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरूबीच 5 बुँदे सहमति भएको छ। हिजो शुक्रबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयमा राहत तथा बालबालिका शिक्षकहरूबीच सहमति भएको हो। यसअघि सरकार र शिक्षक महासङ्घबीच असोज 5 गते भएको सहमतिमा राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थापनलाई एक पटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख गरिएको थियो। सरकारले ल्याएको विधेयकमा 50% भनिएको थियो। 75% बनाउने सहमतिप्रति असहमति जनाउँदै राहत शिक्षकहरूले आन्दोलन जारी राखेका थिए। आन्दोलनरत शिक्षकहरूले हिजोदेखि आन्दोलन रोकेर विद्यालय जाने र अब आन्दोलनभन्दा पनि लबिङको आवश्यकता रहेको बताएका छन्। सहमतिपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी सङ्घीय ऐन निर्माणमा नपुगेका छुटपुट कुरालाई संसदीय प्रक्रिया मार्फत समावेश गर्ने गरी सहमति भएको समेत बताएका छन्। उनले यो सहमति शिक्षक महासङ्घसँग भएको सम्झौताको उत्तरखण्ड भएको समेत बताएका छन्। शिक्षा मन्त्री राईले सम्झौतालाई सांसदमा प्रस्तुत गरी संसदीय प्रक्रिया मार्फत विधेयकलाई पारित गर्दा सबै कुरा सामेल हुने प्रतिबद्धता जनाउँदै राहत शिक्षकका माग पूरा गर्ने जिम्मेवारी मन्त्रालयलाई आएको बताएका हुन्। सरकारले विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएपछि नेपाली शिक्षकहरू असोज 3 गतेदेखि विद्यालय बन्द गरेर आन्दोलनमा आएका थिए। अन्ततः दर्शक महानुभावहरू, अब शिक्षक र सरकार बीच सहमति जुटेको छ। दर्शकबिन सीमित तथा अभिनेता अनमोल केसी पक्राउ परेका छन्। उनी शुक्रबार भक्तपुरको साँगाबाट पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरका अनुसार केसीले अपराधिक विश्वासघात गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। जाहेरीकर्ता चन्द्रकला
कटुवाल थापाले केसीको रामायण नामक फिल्म खेल्नका लागि 10 लाख रुपियाँ लगेको तर सम्झौता गर्न नमानेको भन्दै उजुरी दिएकी थिइन्। छलफलमा नआएपछि अदालतबाट पक्राउ पूर्जी लिएर उनलाई पक्राउ गरी हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ। अनमोल केसीले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीका छोरा हुन् भने दर्शक महानुभाव प्रहरीले बोलाउँदा अनमोल केसीले म आउँदिन, जे गर्न सक्नुहुन्छ गरे हुन्छ भनेर प्रहरीलाई नै धम्की दिएको जानकारी प्राप्त भएको छ। प्रहरी हिरासतमै अस्वस्थ भएपछि अभिनेता अनमोल केसीलाई शुक्रबार राति नार्भिक अस्पतालमा भर्ना गरिएको छ। दर्शकबिन आपराधिक विश्वासघातको आरोपमा शुक्रबार दिउँसो सागाबाट समातिएका अनमोल केसीलाई सिंहदरबार प्रहरीको हिरासतमा राखिएको हो। उनको स्वास्थ्यमा अचानक समस्या आएपछि उनलाई राति नै अस्पताल लगिएको प्रहरी स्रोतले जानकारी दिएको छ। निर्माता सुप्रिया कटुवालले 10 लाख रुपियाँ एडभान्स लिएर केसीले आफ्नो फिल्म रामायणमा नखैलेको आरोप लगाएपछि प्रहरीले उनलाई आपराधिक विश्वासघातको अभियोगमा शुक्रबार पक्राउ गरेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीको चीन भ्रमण पूर्ण रूपमा सफल रहेको सल्लाहकारको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण पूर्ण रूपमा सफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहालको भ्रमण दलका सदस्य आचार्यले चीनको छान्दुमा शुक्रबार यो भ्रमणले दुई देशका बीचमा आपसी विश्वास र सद्भावमा वृद्धि भएको बताएका छन्। यस भ्रमणका क्रममा जारी भएको संयुक्त प्रेस वक्तव्यमा साथै त्यसको अघिल्लो दिन दुई देशबीच भएका विभिन्न 13 सम्झौता र समझदारी नेपालको विकासका लागि कोसीढुङ्गा साबित हुने उनको भनाइरहेको छ। उनले भने जुन विश्वास र आपसी समझदारीका साथ यो भ्रमण सम्पन्न भएको छ यसले दुई देशबीचको सम्बन्धका नयाँ आयामहरू सिर्जना गरेको छ र यस भ्रमणका क्रममा भएका सहमति र समझदारीहरूका विषयमा नेपालको हित र विकासमा सहयोग सिद्ध हुने कुरा आगामी दिनले नै देखाउने उनले बताएका छन्। दर्शक महानुभाव यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किने भएका छन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किने भएका छन्। प्रधानमन्त्री दाहाल र उनको भ्रमण दलका सदस्यहरू आज छन्दुबाटै काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। दाहालले हिजो चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तका सचिव वाङ सी आओले द्विपक्षीय भेटवार्ता गरेका थिए। प्रधानमन्त्री दाहाल तिब्बतको लासबाट हिजो मात्र सिन्धु पुगेका छन्। दाहाल गएको शनिबारदेखि चीनको औपचारिक भ्रमणमा रहेका छन्। सो क्रममा दाहालले चिनिया प्रधानमन्त्रीदेखि राष्ट्रपति समक्षसँग भेटवार्ता गरेका हुन्। उनको भ्रमणमा दाहालका दलमा छोरी गङ्गा दाहाल, परराष्ट्रमन्त्री नारायण प्रकाश साउद, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, खानेपानी मन्त्री महेन्द्र राय यादव, प्रधानमन्त्री दाहालका प्रमुख राजनीतिक सल्लाहकार हरिबहादुर गजुरेल, राजनीतिक सुरक्षा सल्लाहकार शङ्करदास बैरागी, मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरू, निजी क्षेत्रका तर्फबाट छाटा संस्था, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल सहित अन्य व्यवसायी र सदस्यहरू रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी गठबन्धन दलप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। नेकपा एमालेको कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सरकारमा सहभागी दल काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताप्रति कडा टिप्पणी गरेका छन्। उनले आफ्नो नेतृत्वको सरकारले विगतमा दुनियाँलाई आश्चर्यचकित पार्ने गरी काम गरेको दावी गर्दै त्यो देख्न नसकेर कम्युनिस्टहरू बरको ओडेका प्रचण्ड माधव नेपालहरूले छुरी हानेको आरोप लगाएका छन्। प्रचण्डजी 3 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर 5 पटक प्रधानमन्त्री भन्नुभयो, प्रधानमन्त्री त बन्नुभयो तर यो देशका लागि के गर्नुभयो प्रश्न गर्दै ओलीले भने हाम्रो नेतृत्वको विकासले देश काया पैलट हुने अवस्था थियो तर हाम्रा विरोधीहरूका सटरहरू बन्द हुने अवस्था आयो, तिनीहरूका राजनीतिक खुद्रा पसलहरू बन्द हुने अवस्था आयो। त्यसपछि सबै विरोधीहरू मिलेर आतालिए, एमाले सरकार ढालियो। ओलीले भने उनले काङ्ग्रेसको 60 सिट हुँदा आफ्नो पार्टीको 174 सिट हुँदा दुनियाँ आतंकित भएको पनि दावी गरे। दुनियाँमा कम्युनिस्ट आन्दोलनपछि पर्दा हाम्रा 2/3 सरकार सांसद बनाएर अत्यन्तै अतुलनीय ढङ्गको पार्टी बनाएर हामी आयो, दुनियाँ आतंकित भयो उनले भने। अनि एमालेलाई कसरी पराजित गर्ने भनेर षड्यन्त्र भन्ने जाल बुनियो।
अध्यक्ष ओलीले भने एमाले भित्रका बिकाउ मालहरू कम्युनिस्टको खोल ओढेर नेकपा एमाले भित्र घोषेका तत्त्वहरू कम्युनिस्ट विरोधीहरू छुरी बोकेका हुन्, बाहिर निस्के अनि सिद्धाउने परफर्मेन्स भयो, त्यो प्रचण्ड माधवले गरेको केपी शर्मा ओलीले बताएका छन्। उनले आफूले पार्टी जोगाउने कोसिस गरे तापनि सम्भव नरहेको बताउँदै उनीहरू कम्युनिस्ट आन्दोलन सिद्ध्याउन दृढ सङ्कल्पित थिए। उनीहरूले हदैसम्म कम्युनिस्ट पार्टी फुटाउने सरकार ढाले, दक्षिणपन्थीहरूसँग मिलेर कम्युनिस्ट सरकार हटाई पाऊँ, दलाल पुँजीवादी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर नेकपा एमाले सरकारबाट हट्न बाध्य भयो। ओलीले भने अदालतले पार्टी फुटाएको होइन, पार्टी कम्युनिस्ट आन्दोलनभित्रका आएका प्रचण्ड र माधव नेपालहरू जस्ताले फुटाएका हुन्। केपी शर्मा ओलीले अहिले प्रचण्ड माधव नेपालहरूले नेकपा बिउताउने आबदारी कुरा गरेर जनतालाई भरमा पारेको बताएका छन्। तथाकथापि कम्युनिस्ट एकताको कुरा गरेर हिँडिरहेका छन्। उनले भने 2/3 पार्टी फुटाएर काङ्ग्रेसको पछि लुरु लागेर कम्युनिस्ट एकता हुन्छ प्रश्न गरेका छन्। उनको सोधाइ थियो। उनले अगाडि भने माओवादी र एकीकृत समाजवादी पार्टी कार्यकर्ता नेकपा एमालेमा आइरहेका छन्। नेता कार्यकर्ताहरू भरममा पार्नुहुन्न, कम्युनिस्ट आन्दोलन नेकपा एमालेको काँधमा छ, अरू सिला खोज्न जाने होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले अहिले देश अस्थिरतामा रहेको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। देश अत्यन्त अप्ठ्यारो अवस्थामा परेको छ। केपी शर्मा ओलीले भने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन र भारत भ्रमणको उपलब्धि नभएको भन्दै व्यङ्ग्य प्रहार समेत गरेका छन्। दर्शकबिन यसैबीच टोप बहादुर रायमाझीलाई सरकारले फसाएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप पनि लगाएका हुन्। दर्शकबिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले टोप बहादुर रायमाझीलाई प्रतिशोध साधेको बताएका छन्। प्राइम टाइम टेलिभिजनसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सो प्रतिक्रिया दिएका हुन्। केपी शर्मा ओलीले शरणार्थी प्रकरणमा अदालतको फैसला आओस् भनेर आफूले केही नबोलेको प्रतिक्रिया दिएका छन्। अध्यक्ष ओलीले माओवादी पार्टी छाडेर एमालेमा लागेको प्रतिशोध टोप बहादुर रायमाझीमाथि प्रचण्ड र नारायण काजी श्रेष्ठले साधेको बताएका छन्। टोप बहादुर रायमाझीले हिजो पार्टी छाडेकाले प्रतिशोध लिन गरिएको हो, नत्र 9.5 किलो सुन प्रकरणमा 245 पटक फोन गर्नेलाई बयान समेत नलिने सरकारले फोटो खिचेको आधारमा थुन्ने भन्दै उनले आक्रोश भएका छन्। ओलीले भने सरकारको आलोचना गरेका कारण काङ्ग्रेसको सांसद सुनिल शर्मालाई थुन्ने सरकारले क्विन्टल सुन बोक्ने माओवादी नेतालाई बयान समेत नलिएको भन्दै आक्रोश पोखेका छन्। ओलीले अदालतमा मुद्दा दर्ता भएकाले पार्टीले सचिवालयबाट पनि निलम्बन गरेर सफाईको लागि मौका दिएको भन्दै सरकार आफ्नो मान्छेलाई जतिसुकै अपराध र तस्करी गरे तापनि जोगाउन र सरकारको विरोध गरेरै फसाउने काममा खुलेआम लागेको केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता सल्यानमा द्वीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। शुक्रबार बेलुकी छत्रेश्वरी गाउँपालिकाबाट शारदा नगरपालिका 12 कागखोलातर्फ जाँदै गरेको लु 1 1861 नम्बरको जीप छत्रेश्वरी 5 लेख पोखरामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा शारदा नगरपालिका 15 माल्टेनीकी 45 वर्षीय मुना सेजवाल र शारदा नगरपालिका 12 की 67 वर्षीय धोर्बी बोहरा रहेका छन्। दुर्घटनामा परि गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि अस्पताल लगिँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी नवीन कार्कीले जानकारी दिएका छन्। दुर्घटनामा परि 14 जना गम्भीर घाइते भएका छन्। घाइतेमध्ये शारदा 15 की 57 वर्षीय पेमला भण्डारीलाई सुर्खेतमा थप उपचारका लागि पठाइएको डीएसपीले जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच सल्यानमा जेप दुर्घटना हुँदा 2 को मृत्यु भएको छ, 14 जना गम्भीर घाइते भएको खबर पाइदिएको छ। दर्शकबिन यसैबीच कोशी प्रदेशमा मध्यावधि चुनाव भइहाल्यो भने नेकपा एमाले बहुमत ल्याउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन भए एमाले बहुमत ल्याउने दावी गरेका छन्। विराटनगर विभिन्न स्थलमा हिजो सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। ओलीले कोशी प्रदेश सरकारको स्थायित्व आवश्यक रहेको बताउँदै उनले मध्यावधि निर्वाचनतर्फ जानु बुद्धिमत्तापूर्ण नभएकाले यस्ता तर्फ राजनीतिक दलहरूले गम्भीर मनन गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले वर्तमान गठबन्धन सरकारको विकल्प नभएको पनि बताएका छन्। उनले प्रमुखको पार्टी जिम्मेवार नभएर अर्को सरकार निर्माण हुन नसक्ने टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार निर्माण गर्नेतर्फ अहिले केही नसोच्ने बताउँदै उनले वर्तमान गठबन्धन सरकारले देश र जनताको हितको कार्य नगरेको समेत बताएका छन्।
दर्शक पनि यसैबीच यता नेकपा एमालेको बागमती प्रदेश अध्यक्षमा ढुङ्गेल सचिवमा सिलवाल निर्वाचित भएका छन्। दर्शक महानुभाव, नेकपा एमाले बागमती प्रदेश कमिटीको अध्यक्षमा कैलाश ढुङ्गेल निर्वाचित भएका छन्। शुक्रबार सम्पन्न प्रदेश कमिटीको निर्वाचनमा मकवानपुकुरका कृष्ण प्रसाद दाहाललाई पराजित गर्दै रामेछापका ढुङ्गेल अध्यक्षमा निर्वाचित भएका हुन्। कुल 1135 मत खसेको प्रदेश कमिटीको निर्वाचनमा ढुङ्गेलले दाहाललाई 257 मतान्तरले पराजित गरेका हुन्। ढुङ्गेलले 696 मत पाउँदा दाहाल भने 439मा सीमित भएका हुन्। यस्तै उपाध्यक्षमा 615 सहमतसहित दावा दोर्जे लामा निर्वाचित भएका छन्। यसैगरी प्रदेश कमिटीको सचिवमा नवराज सिलवाल निर्वाचित भएका छन्। सचिवमा सिलवाल र हस्त पण्डित कडा प्रतिस्पर्धा भएको थियो। अन्ततः सिलवालले पण्डितलाई 1 मतले पराजित गरेको खबर पाइरहेको छ। दर्शक बिन यसैबीच यता मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलद्वारा विश्व रेकर्ड प्रयास भएको छ। मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलले विश्व रेकर्ड कायम प्रयास गरेका छन्। विश्व मुटु दिवसको अवसर पारेर डाक्टर अनिलले शुक्रबार साँझ आफ्नो फेसबुक लाइभ मार्फत दिएको मुटु रोगको रोकथाम सम्बन्धी जनचेतनामूलक प्रस्तुतिले विश्व रेकर्ड कायमको प्रयास भएको हो। फेसबुक लाइभमा कार्डियोभास्कुलर स्वास्थ्य जागरुकता लाइभ स्ट्रिमको लागि धेरै दर्शकहरू भन्ने शीर्षकमा डाक्टर अनिलले गिनिज वर्ल्ड रेकर्ड्स कायमका निमित्त प्रयास गरेका थिए। शुक्रबार बेलुका 7:05 सुरु भएको आधा घण्टा लामो जनचेतनामूलक प्रस्तुतिमा 11,300 जनाले प्रत्यक्ष अवलोकन गरेका थिए। विश्व रेकर्ड कायम हुनका लागि 5,000 भन्दा बढी प्रत्यक्ष दर्शकहरूको आवश्यकता पर्दछ। उक्त भिडियोलाई 9,000 जनाले शेयर गरेका थिए। त्यस्तै भिडियोमा 20,000 लाइक र 18,000 कमेन्ट आएको थियो। दर्शक महानुभाव, फेसबुक लाइक सम्पन्न हुँदासम्म 1,50,000 जनाले भिडियो हेरेका थिए। दर्शक पनि यसैबीच यता प्रधानमन्त्रीले चीनसँगको चुच्चे नक्साबारे कुरा नउठाउनु गम्भीर भएको जनमोर्चाले बताएको छ। राष्ट्रिय जनमोर्चाले चीन भ्रमणका क्रममा चुच्चे नक्साबारे कुरा उठाउन नसकेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेको छ। दाहालको भ्रमण अघि चीनले जारी गरेको आफ्नो नक्सामा नेपालको लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई मान्यता दिएको थिएन। तर प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा नक्साबारे कुरा नउठाएको भन्दै जनमोर्चाले आलोचना गरेको छ। प्रधानमन्त्रीले चीन भ्रमणका अवसरमा चीनका प्रधानमन्त्री वा राष्ट्रपतिसँग नेपालको कालापानी सहितको भूभाग भारतीय नक्सामा सामेल गरी चीनले यही भाद्र महिनामा जारी गरेको नक्साको विषयमा कुनै कुराकानी गरेको वा त्यो सम्बन्ध विषयमा उठाएको पाइएन। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा शुक्रबार जारी विज्ञप्तिमा भनिएको छ। त्यसका साथै नेपाल चीन संयुक्त वक्तव्यमा कालापानी सम्बन्धी विषयमा पनि नपरेकोमा प्रचण्ड सरकारले आफ्नो मुलुकको राष्ट्रियता र सार्वभौम सत्ता र अखण्डताको विषय चीन समक्ष उठाउन नसकेकोमा हाम्रो पार्टी प्रधानमन्त्रीको गम्भीर आलोचना गर्दछ, उनले बताएको छन्। त्यसअघि सन् 2015मा नेपाललाई नसोधी नेपाली भूमि लिपुलेको प्रयोगबारे भारत चीन बीच गर्नेबारे सहमति भएको थियो। यस विषयलाई पनि प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा उठाउन आवश्यक ठानेनन्। केसीले भनेका छन्, सन् 2015मा चीन भारतले जारी गरेको बुँदा नम्बर 28 का विषयमा छलफल नहुनुलाई हाम्रो पार्टीले गलत मान्दछ तथा प्रधानमन्त्री दाहालले चीन भ्रमणका बेला यस विषयमा कुरा नउठाएकोमा उहाँको गम्भीर आलोचना गर्दछ भनेर बताइएको छ। दर्शक पनि यसैबीच यता सुन तस्करहरू भट्टाभट पक्राउ परेका छन्। दोलखा नाका हुँदै सुन तस्करी भएको खुलासा भएको छ। थप 3 केजी सुन बरामद भएको छ। चीनको तिब्बतसँग सिमाना जोडिएको दोलखाको फलाक नाका हुँदै नेपाल भित्रिएको थप 3 केजी अवैध सुन भेटिएको छ। शुक्रबार दोलखाको बिगु 3 जामुनी स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठामा खानतलासी गर्दा थप 3 केजी सुन भेटिएको दोलखाका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्काले बताएका छन्। बुधबार राति विशेष सुराकीको आधारमा जामुने स्थित सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङको कोठामा खानतलासी गर्दा 4 केजी सुन भेटिएको थियो। सुन बरामद भएपछि बिगु 1 लामा बगरका 19 वर्षको पेम्बा तामाङ, 28 वर्षको केशर तामाङ र 20 वर्षको माधव मगरलाई पक्राउ गरिएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा तस्करहरू अत्यन्तै हावी भएका छन्।
दर्शकबिन यसैबीच यता चीनको हाउन्जाउमा भइरहेको 19औं एसियाड अन्तर्गत ई स्पोर्टको पिस एलिस एसियन गेम भर्सन पब्जी मोबाइलमा नेपाली टोली फाइनलमा प्रवेश गरेको छ। शुक्रबार चाइना हाउजिङ स्पोर्ट सेन्टरमा एलिमिनेसन राउन्ड क्वार्टर फाइनल खेलमा आफ्नो समूहमा दोस्रो हुँदै नेपाल सेमिफाइनल पुगेको हो। अन्य सामान्य गेमभन्दा फरक शैलीको यस गेममा सेमिफाइनलमा दुई समूहमा 4-4 टिमले प्रतिस्पर्धा गर्ने बताइएको छ। सुबिन कुमार प्रजापति, दिपेश गुरुङ, साहस भण्डारी, समीर गुरुङ र सङ्गिन भट्टराई सम्मिलित नेपाली टिमले शुक्रबार 54 मिनेट र 04.842 सेकेन्डको टाइम निकाल्दै समूह सीमा दोस्रो भएको हो। यस समूहमा हङकङ शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेको छ। प्यालेस्टाइन र साउदी अरेबिया भने यस समूहबाट बाहिरिएको छ। यसअघि पहिलो चरणमा नेपाल आफ्नो समूहमा दोस्रो बनेको थियो, तर दोस्रो हुने मध्येबाट पनि उत्कृष्ट बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। यस्तै शुक्रबार भएको एनिमेसन अन्तर्गत समूह एबाट दक्षिण कोरिया र थाइल्यान्ड, समूह बीबाट आयोजक चीन र चाइनिज ताइपे तथा समूह डीबाट जापान र इन्डोनेसियाले सेमिफाइनलमा स्थान बनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तपाईहरूले टोपबहादुर रायमाझीलाई सरकारले प्रतिशोध साँधेर थुनेको भन्ने बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। गठबन्धन सरकार अपराधी र तस्करहरूको संरक्षणको रूपमा देखिएको ओलीले बताएका छन्। एमसिसीकी प्रमुख कार्यकारी अधिकृत एलिस नेपाल आउँदैछन् भने दरबन्दी यथावत रहे स्वास्थ्यकर्मीमाथिको आक्रमण रोकिँदैन भन्दै स्वास्थ्य मन्त्री महेश बस्नेतले दरबन्दी थप गर्नुपर्ने माग राखेका छन्। दर्शकबिन, पछिल्लो समय अमेरिकी अधिकारीहरू नेपालमा भटाभट अमेरिकी सैन्यहरू भटाभट नेपालमा प्रस्थान गर्न थालेका छन्। यसैबीच अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी प्रमुख कार्यकारी अधिकृत सिइओ एलिस लाइब्राइट आइतबार काठमाडौँ आउने भएकी छन्। एमसिसीकै सिइओ एलिट काठमाडौँमा 5 दिनसम्म रहने कार्यतालिका रहेको छ। अमेरिका र नेपाल सरकारबीच सम्झौतामा हस्ताक्षर भएको 6 वर्षपछि गएको 13 भदौबाट कार्यान्वयनमा गएको छ। एमसिसीकी सिइओ एलिस यसैको कार्यान्वयनको बारेमा गएको उपलक्ष्यमा नेपाल आउन लागेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। एमसिसीकै प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइटले नेपाल अमेरिका बीचको द्विपक्षीय साझेदारी बनाउन र एमसिसी नेपाल कम्प्याक्ट सम्झौताको सफल सुरुवातको उपलक्ष्यमा अर्को साता नेपाल भ्रमण गर्नुहुने भएको बताइएको छ। दर्शकबिन, यसैबीच काठमाडौँ स्थित अमेरिकी दूतावासले यस्तो बताएको छ। दूतावासका अनुसार भ्रमणका क्रममा एमसिसीको सिइओ एलिसले नेपाल सरकारका वरिष्ठ नेतृत्वकर्ताहरूसँग शिष्टाचार भेटवार्ता गर्ने र कार्यान्वयनका लागि अगाडिका चुनौतीहरूलाई सम्बोधन गर्न एवं कम्प्याक्टका लाभहरू नेपालीहरूसम्म पुर्याउन एमसिसी दृढ रहेको रूपमा हुने र रहने प्रतिबद्धतामाथि जोड दिने दूतावासको भनाइरहेको छ। दर्शकबिन, एलिसले काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री प्रकाश चरण महतो, राष्ट्रमन्त्री एनपी साउद लगायतका शक्तिशाली नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, तर यता मसालले मुख खोल्दै नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिन एमसिसी खारेज गर भनेर सुझाव दिएको छ। चुच्चा नक्साबारे पनि प्रधानमन्त्रीले चीनसित कुरा नराखेकोमा आपत्ति जनाएको छ। दर्शकबिन, चीनले हालै सार्वजनिक गरेको नक्सामा नेपालको कालापानी लगायतका क्षेत्र भारतमा देखाइएको बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुरा नउठाएको प्रति नेकपा मसालले आपत्ति जनाएको हो। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा सो कुरा उल्लेख छैन। साथै मसालले नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन सक्नेतर्फ चिनिया अधिकारीहरूले गरेको ध्यान आकर्षणलाई पनि गम्भीर रूपमा लिएको जानकारी दिएको छ। पछिल्लो समय नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्ने गरी अमेरिका योजनाबद्ध रूपमा आएको मसालको ठहर रहेको छ। त्यसको प्रमाण एमसिसी सम्झौता भएको पनि मसालले स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता फेवातालमा बनेको कर्णसाक्यको वाटरफ्रन्ट रिसोर्ट भट्काउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले पर्यटन व्यवसायी कर्णसाक्यको पार्क भिलेज वाटरफ्रन्ट रिसोर्ट भट्काउन आदेश दिएको छ। रिसोर्टले चर्चेको जग्गा सार्वजनिक र फेवातालको मापदण्ड विपरीत रहेको ठहर गर्दै 6 महिनाभित्र फेवातालको जमिनभित्रका सबै संरचना हटाउन अदालतले आदेश दिएको छ। आदेशसँगै अब वाटरफ्रन्ट रिसोर्ट भत्काएर
उक्त जग्गा हरियाली क्षेत्र वा बगैँचाको रूपमा बाहेक भौतिक संरचना बनाउन नपाइने भएको छ। साक्यले सरकारी अनुमति लिएर आफ्नै जग्गामा रिसोर्ट बनाएको दावी गर्दै आएका थिए। यसैबीच साक्यको उक्त दावी अदालतले अस्वीकार गरेको छ। आदेशमा भनिएको छ विपक्षी पार्क भिलेज वाटरफ्रन्ट रिसोर्ट पर्लीले निर्माण गरेको संरचनाको अधिकांश भाग फेवातालको हाई फ्लाइट बिन्दुबाट 65 मिटरभित्र परेको देखिएको, होटल तथा भवन निर्माण गर्दा कानुन बमोजिम स्वीकृति प्राप्त भएको नदेखिएको र सार्वजनिक प्रति जग्गामा समेत रिसोर्टको संरचना खडा गरिएको देखिँदा फेवातालको दीर्घकालीन स्वच्छता, सुन्दरता र संरक्षणका लागि उक्त अनागृतमा खडा गरिएको संरचना समेत हटाउनु भनेर आदेश दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनको लाहासबाट छेन्दु पुगेका छन्। भोलि स्वदेश फर्किने कार्यक्रम रहेको छ। बुधबार चीनको छिङछाङसिङबाट लाहास पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहिबार कैलाश मनसरोवरको भ्रमण गरेका थिए। प्रधानमन्त्री दाहालले लाहासमा रहँदा विभिन्न द्विपक्षीय भेटवार्ता गरेका थिए। त्यसपछि उनले बुधबार नै लाहास स्थित प्राचीन पोताला दरबार र जोसाङ मन्दिरको भ्रमण गरेका थिए। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल प्रचण्ड चीनको छेन्दुमा पुगेका छन्। प्रधानमन्त्री दाहाल तिब्बतको लाहासबाट आज बिहानको उडानबाट छेन्दु पुगेका हुन्। उनलाई छेन्दु सिचुवान प्रान्तका उपगभर्नर याङ सिमपिङ, विदेश मन्त्रालयको सिचुआन प्रान्तका निर्देशक चाङ ताओ र विदेश मन्त्रालयको एसियाली मामिला सम्बन्धी विभागका प्रमुखले स्वागत गरे। छेन्दुमा रहँदा उनले पाडा प्रजनन केन्द्रको निरीक्षण समेत गरेका थिए। प्रधानमन्त्री दाहालले आज साँझ चिनिया कम्युनिस्ट पार्टीको सिचुआन प्रान्तीय कमिटीका सचिव वाङ सिआओसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। आजै साँझ प्रधानमन्त्रीको सम्मानमा सचिव सिओले रात्रिभोजको पनि आयोजना गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि स्वदेश फर्किने कार्यक्रम रहेको बुझिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पहिचानको नाममा अहिले एमाले विरुद्ध षड्यन्त्र भइरहेको बताएका छन्। नेकपा एमाले कोशी प्रदेशको उद्घाटनमा कार्यक्रममा बोल्दै उनले पहिचानका नाममा एमाले विरुद्ध राजनीतिक भइरहेको बताएका छन्। उनले भने कोशी प्रदेशमा नेकपा एमालेको नेतृत्व हुँदा पहिचानवाद जाग्ने तर अरूको नेतृत्वमा हुँदा पहिचानवाद सुत्ने गरेको बताएका छन्। यसैबीच पोखरेलले पहिचानको नाममा नेकपा एमालेका विरुद्ध राजनीतिक गरिरहेको कुरा बुझ्न सबैलाई आग्रह समेत गरेका छन्। उनले अहिले क्षेत्रीय दलका नाममा जात बीचमा विभाजन गर्न खोजिएको बताएका छन्। अहिले जातीय र धार्मिक अतिवादी सुरु भएको छ। उनले भने अतिवाद निम्त्याउन नेकपा एमालेले पहिचान विरोधी पार्टीहरूको रूपमा स्थापित गर्न खोजिएको छ। नेकपा एमाले पहिचान विरोधी पार्टी नभएको दावी गर्दै सबै जाति धार्मिक समुदायहरूको समस्या बुझ्ने पार्टी हो। उनले नेकपा एमालेले बहुमत प्राप्त नगर्दा कोशी प्रदेशमा सरकार फेरबदल भइरहेको र यसले जनताको जनादेशको अपमान भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता दरबन्दी यथावत रहे स्वास्थ्यकर्मी माथिको आक्रमण नरोकिने स्वास्थ्य मन्त्री मोहन बस्नेतले ठोकुवा गरेका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी यथावत रहे स्वास्थ्यकर्मीहरूमाथिको आक्रमण नरोकिने बताएका हुन्। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि पटक पटक आक्रमणका घटनाहरूको पछाडि अस्पतालमा पर्याप्त जनशक्तिको अभाव प्रमुख समस्या रहेको उनको भनाइरहेको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्राविधि समितिको शुक्रबार बसेको बैठकमा स्वास्थ्य मन्त्री बस्नेतले 2050 सालकै दरबन्दीबाटै अहिले पनि स्वास्थ्य संरचना चल्दै आएको बताएका छन्। सोही दरबन्दी चल्दै आएकाले वर्तमान दरबन्दीबाट स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थामा देखिँदै आएको समस्याको दीर्घकालीन समाधान नहुने उनले बताएका छन्। स्वास्थ्यकर्मीमाथि अहिले देखिएका समस्याको एउटा प्रमुख जड पुरानै दरबन्दी पनि हो। यसले हरेक सेवामा अप्ठ्यारो पारिरहेको छ। नयाँ दरबन्दी थप हुँदा समस्याको दीर्घकालीन समाधान हुने अवस्था देखिँदैन। उनले भने मन्त्री बस्नेतले समिति बैठकमा चिकित्सक तथा सांसदले राखेको धारणाको जवाब दिँदै भने समिति बैठकमा स्वास्थ्यकर्मीको दरबन्दी थप गर्नुपर्ने विषयमा सांसदहरूले धारणा समेत राखेका थिए। दर्शक महानुभावहरू, चिकित्सकहरूमाथि हातपात गर्ने दोषीलाई कारवाही गर्न संसदीय समितिले निर्देशन समेत दिएको छ।
दर्शक पनि यसैबीच देशमा नेताहरूले निकै हालिमुहाली गरेपछि देशका गहना भने खेलाडीहरू भन्ने चाहिँ विदेश पलायन हुन बाध्य भएका छन्। दर्शक पनि नेपाली युवाहरू जस्तै नेपाली फुटबल खेलाडीहरू पनि विदेश जान बाध्य रहेका छन्। देशमा उज्जवल भविष्य नदेखिएपछि पछिल्लो समय नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीहरू पनि विदेशिन थालेका छन्। यसै क्रममा राष्ट्रिय फुटबल टिमका खेलाडी विमल घरती मगर अस्ट्रेलिया गएका छन्। विमल शुक्रबार बिहान अस्ट्रेलियाका लागि प्रस्थान गरेका हुन्। विमल एन्फा एकाडेमीका उत्पादक हुन्। विमल 2013 साफ च्याम्पियनमा पाकिस्तान विरुद्ध नेपाल राष्ट्रिय फुटबल टिमका लागि गोल गरेसँगै एकाएक चर्चामा आएका थिए। विमल अन्तर्राष्ट्रिय फुटबलमा गोल गर्ने विश्वकै 6औं कान्छा फुटबल खेलाडी पनि हुन्। साथै विमल साफ च्याम्पियनसिपमा सबैभन्दा छिटो गोल गर्ने खेलाडी समेत हुन्। उनले 2015 साफ च्याम्पियनसिपको भारत विरुद्धको खेलमा 2 मिनेटमा नै गोल गर्न सफल भएका थिए। यसअघि स्ट्राइकर दीपक राज सिंह, ठक्री पूजन उपरकोटी र रविशङ्कर पासवान र निशान खड्का अस्ट्रेलिया गइसकेका छन्। यस्ता होनहार खेलाडीहरूलाई देशले रोक्न नसक्दा फुटबलको विकासमा चुनौती थपिने देखिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेता पाल्ने तर कुनै देशलाई निकै ठुलो माथि शिर उच्च गराउने खेलाडीहरूलाई भने दर्शक महानुभावहरू विदेश पलायन गराउन बाध्य यो सरकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता पाकिस्तानमा बम विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। पाकिस्तानको मस्तुङ सहरमा भएको बम विस्फोटमा परि कम्तीमा 50 जनाको मृत्यु भइसकेको छ। बीबीसीका अनुसार आज शुक्रबार भएको उक्त बम विस्फोटमा परि कम्तीमा 50 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। बलुचिस्तानको दक्षिणी पश्चिमी प्रान्तको एक मस्जिद नजिकै शुक्रबार पैगम्बर मोहम्मदको जन्मोत्सव मनाउन जम्मा भएका मानिसहरूमाथि विस्फोट गराइएको बीबीसीले उल्लेख गरेको छ। मुस्ताङमा धार्मिक सभालाई लक्षित गरी आत्मघाती हमला भएको प्रहरीको अनुमान रहेको छ। घटनापछि अधिकारीहरूले सो ठाउँमा गएर सङ्कटकाल घोषणा गरेका छन्। घाइतेहरूको लागि त्यहाँका 2 अस्पतालमा उपचार भइरहेको प्रहरीले उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। त्यहाँका आन्तरिक मामिला मन्त्री सरफराज बुगतीले विस्फोटलाई धेरै जघन्य कार्य भएको टिप्पणी गरेका छन्। उक्त आक्रमणको जिम्मेवारी कुनै समूहले नलिएको बताइएको छ। यसैबीच यता अभिनेत्री एलिजा गौतमले इलामको क्षेत्र नम्बर 2बाट उपनिर्वाचन लड्ने घोषणा गरेकी छिन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको असामयिक निधनपछि उक्त क्षेत्र सांसद पद रिक्त रहेको छ। उनले आफू इलाम 2बाट उपनिर्वाचनमा उम्मेद्वार बन्ने निश्चित भएको कुरा कुन पार्टीबाट उठ्ने निश्चित नभएको बताएकी छिन्। एलिजाले केही समय अघि मात्रै नागरिक उन्मुक्ति पार्टी परित्याग गरेकी थिइन्। कुराकानी धेरैसँग भएको छ। उनले भनेकी छिन्, म राम्रो पार्टीमा बाटो उम्मेद्वार बन्नेछु। पत्रकार ऋषि धमलाकी पत्नी समेत रहेकी गौतमले आफ्नो निर्माणमा बनेको चलचित्र अनुराग र केही म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। इलाम 2 सहित सङ्घ प्रदेश र स्थानीय तहमा आगामी वैशाखमा उपनिर्वाचन गर्ने तयारी निर्वाचन आयोगले गरेको छ। दर्शक पनि यसैबीच यता चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हुम्लाको बाटो भएर हिन्दूहरूको पवित्र तीर्थस्थल कैलाश पर्वत र मन्सवर तालको सजिलै भ्रमण गर्न सकिने व्यवस्था मिलाउने बताएका छन्। प्रधानमन्त्री दाहाल हिजो कैलाश पर्वत र मन्सवर ताल क्षेत्रको स्थलगत अवलोकनका लागि त्यहाँ पुगेका थिए। सो भ्रमणपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले हिन्दू तीर्थयात्रीहरूको यस पवित्र स्थलको दर्शन एवं अवलोकनका लागि नेपालको बाटो भएर आउन सकिने गरी व्यवस्था मिलाइने उनले बताएका छन्। यसैबीच उनले नेपाली, भारतीय र अन्य देशका पर्यटक एवं तीर्थयात्रीहरूले समेत हुम्लाको बाटो भएर सजिलै भ्रमण गर्न पाउने व्यवस्थाका लागि चीन सरकारसँग सैद्धान्तिक सहमति भइसकेको समेत जानकारी दिएका छन्। हिन्दू धर्मग्रन्थहरूमा उल्लेख भए अनुसार कैलाश पर्वतलाई देवताहरूका पनि देवता महादेव रहने स्थान भनेर अन्य देवी देवताहरूले पनि स्पर्श गरेको पवित्र भूमि मानिन्छ। त्यसैले कैलाश पर्वत
पर्वत र यस क्षेत्रलाई हिन्दू धर्मावलम्बीहरूले पवित्र तीर्थस्थलका रूपमा लिने गरेका छन्। चीनको शासित क्षेत्र तिब्बतको पश्चिम भाग गाङ्ग्रीबाट कैलाश मनसरोवर क्षेत्र करिब 250 किलोमिटर टाढा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज चीनको छेन्डू जाने भएका छन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चीनको छेन्डू भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री दाहाल तिब्बतको लाहासबाट आज बिहानको उडानमा छेन्डू जान लागेको हुन्। उनी स्थानीय समयअनुसार बिहान पौने 10 बजे मनसरोवरको अलीगुन्सा विमानस्थलबाट लान्सा विमानस्थल प्रस्थान गर्ने र त्यहाँबाट छेन्डूका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गरिरहेको अवस्थामा माओवादी केन्द्रको बैठकले भने अराजकताका सङ्केतहरू देखा परेको निष्कर्ष निकालेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले समाजमा विभिन्न आयामका अराजकताहरूका सङ्केतहरू देखा परेको बताएको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार बसेको पदाधिकारीको बैठकले उक्त निष्कर्ष निकालेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जनाएका छन्। नेपालीहरूमा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ। सामाजिक सद्भावलाई कायम राखिनु पर्दछ। अराजकताका सङ्केतहरू देखा परेका छन्, त्यसलाई हामीले बेलैमा गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातर्फ जानुपर्दछ भन्ने विषयमा छलफल भयो। सापकोटाले सञ्चारकर्मीसँग भने बैठकमा उक्त विषयलाई हल गर्न सरकारवाला पक्षसँग संवाद अगाडि बढाउने छलफल भएको समेत उनले बताएको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा सामाजिक सद्भाव कायम राख्न सबै पार्टी पङ्क्ति गम्भीर हुनुपर्ने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा बागमती प्रदेशको अधिवेशनमा आज मतदान हुँदैछ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी अधिवेशनमा संशोधित कार्यतालिका अनुसार बिहान 8 बजेबाट मतदान हुनेछ। अध्यक्ष पदमा 5 आकांक्षीहरूले उम्मेदवारी दर्ता गराएका थिए। त्यसमध्ये अहिले अध्यक्षमा 2 जना मात्रै उम्मेदवार बाँकी रहेका छन्। कैलाश ढुङ्गेल र कृष्ण दाहालले उम्मेदवारी फिर्ता लिइसकेका छन्। दर्शकबिन, एमाले बागमती अधिवेशन मतदान आज हुँदैछ। अध्यक्षमा ढुङ्गेल र दाहाल बीच प्रतिस्पर्धा हुँदैछ। केपी शर्मा ओली गुट र अन्य एक गुट रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दोलखामा 4 केजी सुनसहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेको सङ्ख्या थप हुन सक्ने देखिएको छ। दोलखा जिल्ला प्रहरी कार्यालय दोलखाले 4 केजी सुनसहित 3 जनालाई नियन्त्रणमा लिएको थियो। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 3 जामुने स्थित सीता तामाङको घरमा डेढा गरी बस्ने केशर तामाङको कोठामा लुकाएर राखिएको अवस्थामा उक्त सुन भेटिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्काले बताएका छन्। सुन ल्याएको सुराकीको आधारमा जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक खड्का र इलाका प्रहरी कार्यालय सिंगटीका प्रहरी निरीक्षक विक्रम लामा सहितको 15 जनाको प्रहरी टोलीले सीता तामाङको घरमा लुकाई राखिएको ठाउँबाट बुधबार राति उक्त सुन बरामद गरेको थियो। सुन ओसारेको आरोपमा बुधबार राति नै पक्राउ परेका बिगु गाउँपालिका वडा नम्बर 3 का 19 वर्षीय पेम्बा तामाङ, 28 वर्षीय किशोर तामाङ र 20 वर्षीय माधव मगर तथा उनीहरूको बयानको आधारमा बिहिबार चोरीकोट स्थित शुभकामना होटलबाट पक्राउ गरिएको बिगु गाउँपालिका वडा नम्बर 1 को 55 वर्षीय नुर्बु छिरिङ शेर्पा र 30 वर्षीय सुमना तामाङलाई प्रहरीले बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। नियन्त्रणमा लिएको 5 जनालाई अदालतबाट म्याद लिई थप अनुसन्धान सुरु गरिएको प्रहरी नायब उपरीक्षक खड्काले बताएका छन्। पक्राउ परेकालाई चिनिया नागरिकहरूले नै सुन पठाएको हुन सक्ने आशंका गरिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले 14 असोजदेखि 29 सम्म मेची महाकाली समाजवादी जागरण अभियान सञ्चालन गर्ने भएको छ। त्यसका लागि पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 2001 सदस्यीय समाजवादी जागरण यात्रा मूल व्यवस्थापन समिति गठन गरिएको छ। झापाको काकडभिट्टबाट सुरु भएर सुदूरपश्चिम हुँदै सुर्खेतमा समापन हुने यात्रामा रूपान्तरणकारी एजेन्डा, पार्टीले उठाउँदै आएका मुद्दा र कार्ययोजना जनतालाई बुझ्ने गरी एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ
खतिवडाले बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष नेपालले समाजवादी यात्राले जनता र पार्टीबीच सम्बन्ध अझै बलियो हुने विश्वास व्यक्त गरेका छन्। यात्राका क्रममा पार्टीको सिद्धान्त, विचार, नीति तथा कार्यक्रम लगायतका विषयमा जानकारी गराउनुका साथै जनताका गुनासो समेत सुन्ने र समाधानका लागि पहल गर्ने बताएका हुन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुने यस समाजवादी जागरण अभियानले पार्टी र सर्वसाधारण बीच सम्बन्ध सुमधुर बनाउनेछ। हामीले उठाउँदै आएका मुद्दा के हो त्यसलाई जनता समक्ष लैजाने उनले बताएका छन्।